मैले मेरो छोराहरूलाई अर्को सिकाउने कुरा चाहिँ होइन, जे कुरा हेर्दा पनि तिमीले के चाहिँ नराम्रो छ, के चाहिँ नि बिगारेको छ भन्ने कुरा नहेर के भनेर भन्छु के। यसबाट के कुरा फाइदा भएको छ त? यो मान्छेलाई फाइदा भएको छ कि अरू समाजलाई फाइदा भएको छ कि यो कुरा हेर। म चाहिँ नि यस्तो सोसाइटीबाट आएँ कि होइन, मैले उसलाई भन्छु जेमा पनि जहिले पनि हाम्रो प्रतिस्पर्धा कम्पिटिसन मात्र हुन्थ्यो। जहिले पनि म सही छु है, म जान्ने छु है भनेर छ नि, एकदमै म जान्ने भएकोमा चाहिँ मैले स्पेसल प्राउड फिल हुनुपर्छ। म अरूलाई तल खसालेर म चाहिँ नि माथि भन्दा त कसैलाई हराएर म अगाडि बढेको हुनुपर्छ भन्ने खालको सोसाइटीबाट आएको र म पहिला सुरुमा आउँदाखेरि चाहिँ मलाई यति गाह्रो भयो अनलर्न गर्नको लागि। जसले के गर्यो भने के बिगाऱ्यो भन्नेमा मात्र म फोकस हुन्थेँ के चाहिँ राम्रो गर्यो अथवा के गर्यो भन्नेमा चाहिँ, के गर्यो भन्नेमा चाहिँ फोकस हुँदैन थियो। यो कुरा सिक्न मलाई धेरै टाइम लाग्यो भनेर भन्छ नि। मैले उनीहरूलाई एउटा इक्जाम्पल दिन्छु क्या। हाम्रो 2015को भूकम्प गएको थियो नि नेपालमा, भुइँचालो के। अनि सञ्जय गुप्ता सिएनएनको गएर चाहिँ नि मैले त्यहाँ हेल्प गरेको भनेर, सर्जरी पनि गरेको भन्ने कुराहरू आइरहेको थियो। ऊ गएर नै पनि होइन, कति धेरै मिडिया अटेन्सन पायो, कति धेरै डोनेसन भयो, कति सहयोग प्राप्त भयो नि होइन। अनि त्यसको लगत्तै पछि केही हप्तापछि कि केही दिनपछि नै त्यहाँ चाहिँ नि नेपाली डक्टरहरूले अथवा त्यो मेडिकल सोसाइटीको कुनै मान्छेहरूले चाहिँ नि होइन उसले अपरेसन गरेकै थिएन, त्यतिकै आएको अलिकति स्क्रब मात्र लगाएको यो गरेको भनेर, उसले गरेकै होइन भनेर उसलाई चाहिँ नि एकदमै उसले के गल्ती गर्यो भन्नेमा चाहिँ फोकस भएर उसलाई उसँग त्यो प्रतिस्पर्धाको रूपमा प्रस्तुत गरेँ क्या। अनि मलाई कस्तो मनै कस्तो खिन्न भयो के। अरे बाबा, यो कुनै प्रतिस्पर्धा नै थिएन क्या। हामीलाई त जति सक्यो त्यतिखेर धेरै मिडिया अटेन्सन चाहिएको थियो, त्यति पैसा चाहिएको थियो, सहयोग चाहिएको थियो नि होइन। तर त्यो गरेको देख्दाखेरि चाहिँ ए भनेर के, त्यो बानी हाम्रो चाहिँ नि झुटलाई झुट भन्नु आफ्नो ठाउँमा छ, झुट होला यो होला, तर हामी यसरी इन्ग्रेन हाम्रो रगतमा नसा समाजमा चाहिँ के छ भने अर्को मान्छेलाई कसरी हुन्छ खसालेर, होच्याएर, नाम बोलाएर, पर्सनली एट्याक गरेर होइन, कति कुराहरूमा के त्यसरी भन्ने भइरहेको हुन्छ। यो कुरा चाहिँ नि कहिले नगर्नु है अरूलाई। त्यो के कुरा चाहिँ नि त्यो त अब अरू धेरैको मान्छेको लागि त राम्रो। अब अर्कोचोटि भएको थियो नि त भनौँ न हिसाबले, ऊ आयो होला, उसले गर्ने भनेको त्यति नै हो। अर्को एक ठाउँमा गएर मैले उसले गरेको कुरा ठिक हो यो त भनेको होइन कि, तर लुक एट द इम्प्याक्ट। अब अर्कोचोटि त्यस्तै पऱ्यो भने ऊ 3 चोटि 4 चोटि सोध्छ क्या त्यहाँ जानुभन्दा अगाडि होइन। र त्यसरी गर्नुभन्दा अगाडि कुनै बेलामा गुण लगाउने मान्छेलाई गुण लगाएको छस् थ्याङ्क यू भनेर पनि भन्नुपर्छ है भन्ने कुरा चाहिँ सिक है। कहिले पनि डिस्काउन्ट नगर। कसैले केही गर्नुपर्ने जरुरी नै थिएन, तर गर्यो नि त कसैले राम्रो काम, कसैले गर्यो, त्यो कुरालाई चाहिँ एप्रिसिएट गर, ग्रेटफुल हो है भनेर सिकाइरहेको हुन्छ क्या। हजुरले चाहिँ कसरी सिकाउनुहुन्छ आफ्नो बच्चाहरूलाई?